लमजुङको राइनस नगरपालिका आठमा रहेको सर्वोदय सेवा आश्रमलाई रोट्रा क्लब अफ लमजुङले सहयोग गरेको छ बाबा फाउन्डेसनको सहकार्यमा क्लबले आश्रमलाई फोहोरमैला व्यवस्थापनका लागि फाइबर डस्टबिन मास्क बिस्कुट लगायतका सामग्री हस्तान्तरण गरेको हो शनिबार सेवा आश्रममा आयोजित एक कार्यक्रमका बीच क्लबका अध्यक्ष लक्ष्मी श्रेष्ठले आश्रमका अध्यक्ष कृष्णराज ओलियालाई उक्त सामग्री हस्तान्तरण गरेकी हुन् कोरोना भाइरस संक्रमण रोकथामका लागि मुलुक लकडाउन भएसँगै आश्रममा आश्रित ज्येष्ठ नागरिकको दैनिकी सहज बनाउन उक्त सामग्री हस्तान्तरण गरेको क्लबकी अध्यक्ष श्रेष्ठले बताइन् आश्रममा बाह्रजना ज्येष्ठ नागरिक आश्रित रहेका छन् यसैबीच क्लबले लङ्जुङ प्रवेश नाका पाउँदीमा तीनवटा डस्टबिन राखेको छ फोहोरमैला व्यवस्थापनका लागि क्लबले तीनवटा फाइबर डस्टबिन राखेको हो यस्तै क्लबले नाकामा रहेको हेल्थ डेस्कलाई पानी मास्क लगायतको सामग्री हस्तान्तरण गरेको छ सुन्दरबजार नगरपालिकाका उपमेयर ज्ञानु शाह र क्लबका अध्यक्ष लक्ष्मी श्रेष्ठले संयुक्त रूपमा स्थानीय दोभान युवा क्लबको संरक्षणमा रहने गरी तीन कार्टुन पानी मास्क फाइबरको तीनवटा डस्टबिन सहयोग गरेको हो रोट्रा क्लब अफ लङझुङले यसअघि पनि विभिन्न सामाजिक कार्यहरू गर्दै आएको छ